नमस्कार, म नवराज चालिसे। आजको इस्यु अफ द डेमा हामी कुराकानी गर्न गइरहेका छौँ नेपालको लिपुलेख, कालापानी, लिम्पिया धुरा लगायतका भूभागबाट भारतीय सेना हट्नुपर्छ भन्ने अभिव्यक्ति सार्वजनिक भएको छ र यति बेला यो विषय बाहिर आइसकेपछि कि नेपालको भूमि पटक पटक किन विवादमा पर्दछ भन्ने कुरा आएको छ। सरकारले यसमा स्पष्ट धारणा बाहिर ल्याउन सकिरहेको छैन र नेपाली कङ्ग्रेसका दुई महामन्त्री द्वयले यो अभिव्यक्तिलाई बाहिर ल्याएका छन् कि यति बेला लिम्पियाधुरा कालापानी लिपुलेखबाट भारतीय सेना हट्नुपर्छ भन्ने कुरा बाहिर चर्चामा आएको छ र भारतका प्रधानमन्त्री नरेन्द्र मोदीले केही दिन अघि मात्रै पनि लिपुलेख क्षेत्रमा भारतले सडक बनाइरहेको भन्ने कुरा जानकारी दिनुभएको छ सार्वजनिक रूपमा। र भारतीय प्रधानमन्त्रीले जुन कुरा अभिव्यक्ति दिइसकेपछि र भारतले अहिले पनि लिपुलेख लिम्पियाधुरा क्षेत्रमा आफ्नो कब्जा जमाइरहेको छ भन्ने कुरा बाहिर आइसकेपछि नेपालको राजनीति तरङ्गित भएको छ र पछिल्लो दिनमा नेपालको भू राजनीतिमा भारत र चीनको स्वार्थ कुनै न कुनै रूपमा जोडेर आएको छ र पछिल्लो दिनहरूमा एमसिसी लगायतका विषयले अमेरिकी स्वार्थ पनि जोडिएको छ। चाहे इन्डो पेसिफिक रणनीतिको विषय होस् वा बिआरआई चिनले अगाडि सारेको बिआरआई परियोजना किन नहोस्, कुनै न कुनै रूपमा नेपालको भू राजनीतिमा अमेरिका, भारत, चीनको पछिल्लो दिनहरूमा आफ्नो स्वार्थहरू पनि देखिन थालेको छ र नेपालको राजनीतिको केन्द्रबिन्दु एमसिसी बनेको छ। यति बेला गठबन्धनको सरकारको भविष्य के हुने भन्ने विषय पनि एमसिसीमा जोडिएको छ। कतै गठबन्धन टुक्रिने वा नयाँ गठबन्धन बन्न सक्ने भन्ने पनि विभिन्न अनुमानहरू गरिएको छ। आखिर नेपालसँग जोडिएको भारतीय सीमाहरूमा अथवा नेपाली भूभागमा भारतको स्वार्थ पटक पटक किन दोहोरिएको छ भन्ने विषयमै आज हामी कुराकानी गर्न गइरहेका छौँ। आज हामीसँग नेकपा मालेका महासचिव तथा पूर्व उप प्रधानमन्त्री भइसक्नुभएका अनुभवी राजनीतिज्ञ सिपी मैनाली आज हामीसँग स्टुडियोमा जोडिनु भएको छ। यहाँलाई स्वागत छ। बहुत धन्यवाद। आरामै हुनुहुन्छ? ठिकै छु। नेपालको राजनीतिमा पछिल्लो पटक फेरि यो सीमा विवादले गर्दा फेरि अर्को विषय आइसकेको छ, यो लिपुलेख लिम्पियाधुरा लगायतको क्षेत्रमा भारत सरकारले सडक विस्तार गरिरहेको छ भन्ने कुरा भारतीय प्रधानमन्त्री स्वयंले सार्वजनिक रूपमा बोल्नुभएको छ, यो विषयलाई कसरी लिनुभएको छ? वास्तवमा यो नयाँ समस्या होइन। तपाईँले जुन प्रश्न उठाउनुभयो यो पुरानै समस्या झन् चर्केर उठेको चाहिँ हो। अब मैले यति भनौँ कि अब भारतसँग हाम्रो पहिले धेरै पहिलेदेखि नै 1947 पछिकै कुरा गरौँ, अगाडिको कुरा छोडेर, कि हाम्रो 72 बढी ठाउँमा सीमा अतिक्रमण छन्। धेरैभन्दा धेरै जमिन सुस्ता क्षेत्रमा गएको र यो ब्यास क्षेत्र जसलाई नेपालको पश्चिमी ब्यास क्षेत्र भनिन्छ, यो ब्यास क्षेत्रमा पनि ठुलो क्षेत्रफल जस्तो अहिले आएर लगभग 400 वर्ग किलोमिटर क्षेत्रफलमा हिजोदेखि विवाद रहेको हो। त यो विवाद रह्यो भनेर नै अब भारत सरकारकै चाहिँ आग्रहमा अथवा उसकै सिफारिसमा, उसकै सल्लाहमा नेपालकाहरूले पनि अब त्यसमा सहमति जनाएर चाहिँ निकै न एक दुई दशकसम्म चाहिँ त्यो विवादित क्षेत्र लिम्पियाधुरा, लिपुलेख र कालापानी र लिपुलेख क्षेत्र चाहिँ को अधिकांश क्षेत्र चाहिँ त्यस यी अघि उल्लेख गरेको स्थानका अधिकांश क्षेत्रहरू नेपालको भूभागभित्र राखिएका थिएनन् 2030-32 सालपछि। र भारतले यसमा धेरै पहिलेदेखि नै लोभी आँखा गाड्दै आएको हो। यद्यपि 2018 सालको चीन भारत सीमा युद्धपछि भारतले त्यो क्षेत्रमा अब त्यो लिपु नाकाबाट चिनिया फौज आउन सक्ने र त्यसले उनीहरूको सुरक्षामा खतरा बढ्ने, राजधानीकै सुरक्षामा खतरा बढ्ने देखेकोले उनीहरूले त्यस बेला अनौपचारिक रूपमा होस् या सल्लाह गरेर सल्लाहको साथमा होस् या अनौपचारिक हिसाबले होस् त्यहाँ उनीहरूले आफ्नो सैनिक टुक्री राखेका थिए केही दिनको निम्ति। र त्यो ती सैनिक टुक्रीहरू त्यहाँबाट फिर्ता हुने अपेक्षा गरेको थियो नेपाल सरकारले पनि, जस बेला अब चाहिँ राजाकै नेतृत्वमा सरकार थियो। तर ती कुराहरू बढ्दै बढ्दै आउने क्रममा भारतले चिनसँग आफ्नो प्रतिद्वन्दिता, आफ्नो विवाद चाहिँ शत्रुतापूर्ण अवस्थामा बदलिने पनि अनुमान गरेर हुनुपर्छ कि भारतले निकै पहिलेदेखि
यो पश्चिमको अहिलेको जुन कब्जा भएको क्षेत्र छ लगभग 400 वर्ग किलोमिटर त्यो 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 जग्गा छ त्यसलाई हत्याउने उसको योजना थियो र यो योजनाको स्पष्ट रूप चाहिँ यो 47 पछिको भारतले यो जब 2052 सालमा एकीकृत महाकाली सन्धि चाहिँ नेपाल समक्ष प्रस्ताव गरियो र त्यस बेलाका भनौँ न जलस्रोत मन्त्रीले विदेश मन्त्री जलस्रोत मन्त्री पशुपति शमशेर राणा विदेश मन्त्री प्रकाश चन्द्र लोहनी काङ्ग्रेस नेतृत्वको शेरबहादुर देउवा प्रधानमन्त्री भएको त्यो गठबन्धन सरकार थियो त उनीहरूले त्यो सन्धि चाहिँ स्वीकार गर्ने दिशामा अगाडि बढे त्यस बेला नै देशमा महाकाली सन्धि चाहिँ असमान छ भनेर धेरै विषयमा कुरा उठ्यो अहिले म धेरै अरू विषयलाई उल्लेख मात्रै गर्छु एउटा कुरो यसमा पहिले जो एकीकृत महाकाली सन्धिमा चन्द्र शारदा नहरको कुरा पनि जोडिएको छ 46 सालमा आन्दोलन भइरहेको बेलामा भारतले नेपालसँग सल्लाह नगरिकन सहमति नलिकन बनाएको टनकुट ब्यारेजको पनि कुरा जोडिएको छ र अलि त्योभन्दा माथिल्लो साइडमा पूर्णागिरी क्षेत्रमा नयाँ जलाशय जलविद्युत परियोजना बनाउने यी तिनवटा परियोजना छन् त्यसैलाई एकीकृत महाकाली सन्धि भनियो त यसरी आउँदाखेरि मैले तपाईँलाई के छुट्याउँछु भने तिन किसिमका डिबेट रहे एउटा कुरो त नेपाल र भारतको बिचको पानीको बटवाराको कुरा यसमा कुरो मिलिरहेको थिएन दोस्रो चन्द्र नहर बनाउँदा शारदा नहर बनाउँदा पनि र टनकपुर ब्यारेज बनाउँदा पनि नेपालको भूभाग चाहिँ त्यहाँ त्यो ती नहर र त्यो ब्यारेजमा प्रयोग भएका छन् त्यसको मुआवजाको कुरा बाँकी थियो यो कुरो मिलेको थिएन तेस्रो कुरो नेपालले प्रयोग गर्ने नेपालको भागको जुन 50% पानी हो त्यो पानी नेपालले तत्काल चाहिँ आफ्नो पूर्वाधारहरू नभएकोले सबै आफ्नो भागको पानी नेपालले प्रयोग गरिहाल्ने स्थिति थिएन त्यो त्यस्तो स्थितिमा भारतले त्यो पानी प्रयोग गरोस् तर त्यस बाबत उसले एउटा केही रोयल्टी दियोस् मैले यसलाई ठुकाइदिएँ यो रोयल्टी जुन नेपालको भागमा पर्ने बढी पानी चाहिँ भारतले प्रयोग गर्दा रोयल्टी पाउने कुरा यी तिनवटा कुरा मिलिरहेका थिएनन् यो जल पानीमा जलस्रोत भारतीय स्वार्थ छँदैछ अनि त्यसको कुरामा जोडौँ यहाँलाई जस्तो संसदले चुच्चे नक्सा जारी गर्यो अनि मैले त्यहाँ म आउँछु त्यो म त्यसैमा आउनलाई भनेको यी तिनवटा कुरा त जलस्रोतसँग सम्बन्धित भए होइन ब्यारेज शारदा नहर बनाउँदा टनकपुर ब्यारेज बनाउँदा अनि पानीको विभाजन एक्सेस पानीको बढी पानीको भारत खपत भएपछि के रोयल्टी कसरी दिने यो कुरो मिलेन र सम्बन्ध त्यसमा सम्बन्ध अर्को एउटा विवादस्पद कुरो चाहिँ के गर्यो भने उनीहरूले यो काली नदीको मुहान खोलेको थिएन होइन काली नदीको कुरा आएपछि काली नदीको मुहान लिम्बिया धुरा हो यो सुगोलीको सन्धि 1816 मार्च 4 जुन सही भएको सुगोलीको सन्धि छ यद्यपि त्यो असमान र अन्यायपूर्ण पनि छ तर त्यो सन्धिले पनि चाहिँ महाकाली पूर्वको भाग नेपालको र पश्चिम महाकाली पश्चिम मात्रै ब्रिटिस इन्डियाको हो भनेर त्यहाँ भनेको छ त्यसलाई स्पष्ट रूपमा काली नदी भनेको अहिले जसलाई हामीले बुचु लिम्पिया धुराबाट निस्केको काली नदीलाई नै काली नदी भनिएको त त्यो काली नदीको मुहान स्रोत चाहिँ नखोलिकन त्यहाँ दोधारे जता व्याख्या गर्दा पनि हुने एउटा परिभाषा राखिएको थियो कि काली नदी नेपाल र भारतको बिचमा अधिकांश ठाउँमा सीमा बनेको छ भन्ने कुरा मात्रै राख्यो त्यसको स्रोत खोलिएको थिएन अब यी चारवटा कुराहरू मैले भारतकै विषयमा आएँ म भारतले आफ्नो पोलिटिकल म्याप अफ इन्डियामा पनि काली नदीलाई उल्लेख गरेको पाइयो 8 संस्करणमा त्यस गरी 9 हटाएको पनि देखिन्छ र 10 फेरि कुटियाग्दी क्षेत्र चाहिँ भारतको भनेको पनि देखिन्छ अब यो सँगसँगै हेर्दाखेरि भनौँ न तत्कालीन प्रधानमन्त्री केपी शर्मा ओलीको समय यहाँहरू सबै पार्टी सर्वपक्षीय राजनीतिक दलहरू र संसदका सम्बन्ध बाहिरका सबै एउटा राजनीतिक शक्तिले एउटा चुच्चे नक्सा जारी गर्यो होइन र त्यो विवाद चाहिँ पटक पटक आइरहेको छ अहिलेसम्म पनि भारतले कहिले चाहिँ चुपचाप बसेको देखिन्छ कहिले फेरि यो इस्युलाई बाहिर ल्याउने चाहिँ ल्याइरहेको छ यो विषयमा अझ अलिकति किनभने यति धेरै भन्यो भने उसले पहिलेदेखि नै लोभी आँखा गाडेको हो खास गरिकन महाकाली सन्धि भारतीय प्रधानमन्त्री अहिले चाहिँ यो कुरा किन बोल्नु प्रधानमन्त्री मोदीले यो कुरा अहिले बोल्नुको कारण के रहेछ त्यो महाकाली सन्धिलाई पारित गराएर जुन ढङ्गले असमान र राष्ट्रघाती सन्धि पारित भयो त्यसको एउटा महत्त्वपूर्ण कम्पोनेन्ट के रहेछ भने त्यो अहिलेको कब्जा भएको ब्यास क्षेत्रलाई भारतले चाहिँ आफ्नो भूभागमा पार्ने उसको तबदेखि नै योजना रहेछ र नै त्यो 2053-52 सालमा भएको 53 सालमा संसदको द्वितीयले पारित गरिएको एकीकृत महाकाली सन्धिको प्रियम बलमा त्यसको भूमिकामा
चाहिँ महाकाली नदीको मुहान खोलिएको छैन र दोधारे कुरा गरेको छ र इनै कुराहरुमा टेक दे 2076 सालको कार्तिक 16 गते भारतले आठौं संशोधनको नक्सा निकाल्यो जसमा चाहिँ लिम्पिया धुरा देखि लिएर कालापानी हुँदै लिपुलेख सम्मको लगभग केही 10-20 किलोमिटर तलमाथि होला 400 वर्ग किलोमिटर जमिन भारतले आफ्नो भूभागमा सीमा भित्र राख्यो त्यो त्यसमा उले आफ्नोमा राख्यो र नेपाल सरकारले नेपाली दलहरूले त सुरुमै विरोध गरे सरकारले कार्तिक 20 गते विरोध गरेपछि भारतको विदेश विभागको प्रवक्ताले भन्यो त्यसको खण्डन गर्दै भन्यो कि हामीले यो नक्सामा कुनै फेरबदल गरेका छैनौँ आठौँ संस्करणमा कुनै फेरबदल छैन नेपाल भारत सिमानामा र जो नक्सामा देखाइएको भारतको सीमाभित्रको जमिन भारतको सार्वभौम जमिन हो भनेर उसले लगभग तपाईँले 376 भन्नुभयो मोटामोटी मैले 400 वर्ग किलोमिटर भने मोटामोटी हो त्यति जमिन चाहिँ मेरो हो भनेर भारतले 2076 सालको कार्तिक 21 गतेदेखि दाबी गर्यो होइन यो दाबी गर्न यो जसको भारतले नेपालको पक्षबाट सबै पोलिटिकल पार्टीहरूले जनताले सारा विरोध गरे हुँदै हुँदै जाँदापछि अब 76 सालको चैततिर भारतले चाहिँ त्यहाँ अहिले जुन गुन्जीदेखि लिएर माथि लिपुलेखसम्म ऊ त मानसरोवर जाने नाउँमा 27-28 भने 20-22 किलोमिटर बाटो बनाउने काम थालेको बाहिर आइसकेपछि सार्वजनिक भएपछि घनघोर विरोध भयो म यहीँ नै जोड्नु है मानसरोवर सडक जोड्ने कुरालाई लिएर चिन र भारत दुवैको स्वार्थ त देखिएको हो छ त्यस्तो भनौँ न सी जिनपिङ र मोदी बिचकै पनि एक किसिमभित्री सहमति छ होइन यो यो भन यो चाहिँ धेरै पुरानो कुरा हो मैले यतापट्टि यता मैले अघि कुरा टुङ्गाएर तपाईँको प्रश्नमा आउँछु त्यो 76 सालमा त्यस प्रकारले त्यो उनीहरूले कब्जा गरेर 76 सालको कात्तिको टुक्रा अब चैततिर फेरि बाटो बनाउन त्यस बेला अहिलेको चर्चा भएको बाटो बनाउने सुरुवात भयो भने उद्घाटन सुरु भयो बाटोको उद्घाटन भएपछि घनघोर विरोध भएर नेपालमा यति धेरै दबाब भयो कि हाम्रो सुगोली होइन अब त्यो अलिकति अन्यायपूर्ण र असमान भए पनि सुगोली सन्धिले छुट्याएको जुन जमिन छ त्यो जमिन चाहिँ हाम्रो नक्सामा पहिले हुन्थ्यो तर 30-32 सालपछिदेखि भारतकै कारणले त्यो नक्सामा त्यो जमिन परेन र अहिले आएर भारतले त्यो जमिन आफ्नो बनाएको स्थितिमा नेपाल सरकारले आफ्नो भएको जमिन चाहिँ आफ्नो नक्साभित्र राखेर नक्सा प्रकाशित गरोस् भनेर व्यापक रूपमा नेपालभित्र गएर विदेशमा गएका नेपालीको दबाब आएपछि सरकारले त्यस बेला थिक्न नसकेर अब 77 सालको जेठमा नीति कार्यक्रम आउँदा त्यो त्यसै नक्सा निकाल्ने भनियो र त्यसपछि सरकारले निर्णय गरेर त्यो जमिन लिम्पेधुरा कालापानी र लिपुलेक भएको त्यो 300-400 वर्ग किलोमिटर भएको त्यो जमिन नेपालभित्र पारेर नक्सा निकाल्यो त्यसपछि त्यति मात्रै होइन त्यसलाई अनुसूची मा त्यो नक्साको चर्चा भएकोले त्यो अनुसूचीमा पनि संशोधन गरेर नयाँ नक्सालाई त्यहाँ राखियो यस प्रकारले नेपालले यो नक्सा भएन आफ्नो जुन भूसुगोलको सन्धिले छुट्याएको नक्सा र त्यो कालान्तरसम्म 1860 ब्रिटिस इन्डियाले निकालेको नक्सामा बेलायतले निकालेका नक्सामा चिन भएका निकाल अमेरिकन विभिन्न नक्साहरूमा ती यो अहिलेको जुन काली नदी भन्छु र यो विषयलाई चर्चा पाइरहँदाखेरि नेपाली काङ्ग्रेसकै महामन्त्री गगन कुमार थापा र विश्वप्रकाश शर्मा त्यसरी माओवादीका नेता नारायण काजी श्रेष्ठ समेत लगायतका नेताहरूको विज्ञप्ति आएको छ बाहिर जुन आज मिडियामा नै आइरहेको छ र यो भनौँ न राजनीतिक दलका नेताहरूले चाहिँ विज्ञप्ति जारी गरेको देखियो तर सरकारको आफ्नो धारणा आउन सकिरहेको छैन वास्तवमा आज जसरी बाहिर सडकमा जुन कुरा पोखिएको छ र पार्टीका नेताहरूको तर सरकारको अझै पनि भनाइ चाहिँ आएको छैन यसरी भारतीय प्रधानमन्त्री मोदीले जुन कुरा जुन अभिव्यक्ति अहिले हामी सडक बनाइरहेका छौँ लिपुलेख क्षेत्रमा भन्ने कुरा किन बोल्यो होला यस पछाडिको कारण के हुन्छ म त्यो भन्दैछु यसरी भने अघि मैले भने यो निकै लामो योजनापछि भारतले जमिन दाबी गर्यो नक्साभित्र पारो र मेरो भनेर उसले दाबी गरेको छ त्यहाँदेखि यता नेपालले निरन्तर वार्ताद्वारा राजनीतिक ढङ्गले राजनीतिक वार्ता कूटनैतिक वार्ताद्वारा त्यसलाई हल गर्ने नेपालको भए पनि नीति भए पनि नेपाललाई त्यसको आधारमा डिप्लोमेटिक नोट पठाए पनि लास्ट इयर चाहिँ भारत नेपालको जुन विदेश मन्त्री स्तरीय वार्तामा नेपालको तत्कालीन विदेश मन्त्री प्रदीप कुमार ग्यामारीले त्यो कुरा उठाउन खोज्दा त्यो अनौपचारिक बैठकमा मात्रै त्यो चर्चा हुन सक्यो औपचारिक वार्तामा त एजेन्डाको रूपमा त्यसले प्रवेशै पाएन उनीहरूले यो जुन सीमा मिचिएको सन्दर्भमा उनीहरूले प्रवेशै गर्न दिएनन् होइन यस प्रकारले भारतले वार्ताद्वारा पनि त्यो भनौँ न कब्जा भएको जमिन
फिर्ता गर्ने लक्षण देखाएको छैन हैन भारतले फिर्ता गर्न चाहदैन नचाहेको देखियो यसको पछाडी भन्छ भारतीय लिपुलेख क्षेत्रबाट भारतीय सेना फिर्ता जान्छ नि त यसलाई के लाग्छ त्यो जानै पर्छ त्यसमा अर्को दुई मतै छैन तर के पनि उनीहरूले आफ्नो ठूलो आकार भएको अलिकति ठूलो धेरै जनसंख्या भएको धनी भएको बलियो भएको नाताले उसले आफ्नो प्रभुत्व दादागिरी देखाउन खोजेको तर अन्तर्राष्ट्रिय रिलेसनहरू चाहिँ दादागिरीको आधारमा चल्ने होइनन् हैन इतिहास तथ्य प्रमाणको आधारमा चिति कुराहरू परिचालित हुनुपर्छ र भारतले जतिसुकै आफू बलियो छु ठुलो छु धेरै जनसङ्ख्या छ ठुलो अर्थतन्त्र छ भनेर उसले पेल्न खोजेर त्यो पेलिने कुरा होइन क्षणिक रूपले उनीहरूले त्यसलाई कब्जा गरिरहे पनि कालान्तरमा उनीहरूले फिर्ता गर्नै पर्छ भारतले दादागिरी देखाएकै देखाएकै हो यसमा कुनै प्रश्नै छैन मैले यो विषयमा आउँछु मैले यति यति यसले मैले टुङ्गाएँ यस प्रकारले यो समस्या पुरानो समस्या हो सरकारले स्पष्ट आफ्नो धारणा राख्नु पर्छ अहिले अहिले जस्तो जनता धेरै ढिलो हिजो आज आएर जस्तो भनौँ न सत्ताधारी पार्टीको दुईवटा पार्टीहरूले भने एकीकृत समाजवादी पार्टी एकीकृत समाजवादी पार्टीले नेकपा माओवादी केन्द्रको प्रवक्ताले त्यसको विरोधमा निकाले पनि काङ्ग्रेसका दुईवटा नेताहरूले विरोधमा कुरा निकाले पनि अहिलेसम्म पनि सरकारले यस विषयमा दृढतापूर्वक आफ्नो अडानलाई अगाडि सार्न सकेको छैन होइन यहाँ पनि उप प्रधानमन्त्री भइसक्नु भएको छ सरकारले यस्तो जटिल विषयमा बोल्नु पर्छै पर्दैन म त्यो विषयमा पनि आउँछु दर्शकवृन्द हामी हाम्रो नियमित प्रस्तुति इस्यु अफ द डेमा छौँ यति बेला नेपालको भूमि लिपुलेख कालापानी लिम्पिया धुरामा भारत सरकारले सडक विस्तार गरिरहेको छ भन्ने कुरा बाहिर आइसकेपछि यो विषय निकै चर्चा पाइरहेको छ यस विषयमा हामीसँग स्टुडियोमा नेता सिपी मैनाली जोडिनु भएको छ पालो भएको छ ब्रेकको लाइफ बोय हात धुने समयका साथमा लाइफ बोय लाइफ बोय हात धुने समयका साथमा लाइफ बोय इस्यु अफ द डेमा फेरि पनि स्वागत छ दर्शकवृन्द आज हामी नेपालको भूमि लिपुलेख कालापानी लिम्पिया धुरा लगायतका भूभागबाट भारतीय सेना हट्नुपर्दछ भन्ने कुरा एउटा अडान आएको छ त्यसै अर्को कुरा भारतीय प्रधानमन्त्रीले यति बेला लिपुलेख क्षेत्रमा सडक विस्तार गरिरहेका छौँ भन्ने अभिव्यक्ति दिनुभएपछि यो कुराले चर्चा पाएको छ यसै सन्दर्भमा अहिले हामीसँग जोडिनु भएको छ नेकपा मालेका महासचिव पूर्व भूतपूर्व उप प्रधानमन्त्री सिपी मैनाली जोडिनु भएको छ फेरि पनि स्वागत छ धन्यवाद विशेष गरेर यहाँ उप प्रधानमन्त्री जस्तो महत्त्वपूर्ण पदमा रहेर काम पनि गरिसक्नु भएको छ नेपालको राजनीति राम्रोसँग बुझ्नु भएको छ कि यो लिपुलेख क्षेत्रको कुराहरू सडक विस्तारको विषयलाई हेर्दाखेरि तत्कालीन प्रधानमन्त्री सुशील कोइरालाको पालामा जसरी बाटो विस्तार गरियो उद्घाटन गरिएपछि पछि चाहिँ स्पष्टीकरण सोधेको देखिन्छ सरकारबाट होइन यताबाट नेपालबाट अहिले जुन सरकारले केही पनि कुरा बोलिरहेको देखिएन यस्तो अवस्थामा सरकारको भूमिका के हुनसक्छ कि भारतसँग पछिल्ला दिनहरूमा जुन कुरा भारतले यहाँकै भा चाहिँ शब्द सापट लिएर भन्ने हो भने दादागिरी अथवा पेला प्रवृत्ति जे भन्नुहोस् एमसिसी लगायतका मुद्दाहरू आइरहेको बेलामा सरकारको स्ट्यान्ड चाहिँ के रहन सक्छ अनि तपाईँले जुन भन्नुभयो पहिले होइन यो सुशील कोइरालाको सरकार भएको टाइममा त्यसबेला यो बाटोको कुरो त आइसकेको थिएन त्यसबेला भारत र मोदीको चीन भ्रमणको क्रममा त्यसबेला चीन र भारतको बिचको सम्झौतामा एउटा यो बुँदा परेको छ कि लिपुलेखबाट भएको लिपुलेखबाट हुने पारम्परिक परम्परा ट्रेडिसनल व्यापार र यात्राको बाटो अवरोध नगर्ने कुरा त्यहाँ उल्लेख गरिएको छ त्यो कुरा आउने आएपछि नेपालमा त्यसको त्यसप्रति ध्यान आकर्षण भयो र दलहरूले जनताले त्यो कुरा उठाइसकेपछि अब त्यसबेला प्रधानमन्त्री भएको रहनुभएको सुशील कोइरालाले त्यो विषय जुन भारत र चिनको बिचमा मोदी सरकार मोदी प्रधानमन्त्री जानुभएको बेलामा जुन वक्तव्यमा त्यो कुरा पर्यो त्यस विषयमा स्पष्टीकरण सोधियो भारत नेपाल सरकारबाट चिन सरकार समक्ष पनि भारत सरकारसँग समक्ष पनि त पछि भारत चिनका त्यसको केही समयपछि चिनका एकजना उप प्रधानमन्त्री उपमन्त्री नेपाल भिजिटमा आउँदा उहाँले स्पष्टीकरण दिनुभयो कि यहाँ भन्नुभयो कि अब यो त्यो क्षेत्रमा सीमा विवादबारे र नेपालको त्यस त्यो सीमा विवादबारे नेपालको अडानबारे चीन जानकार छ र त्यो विषयमा त्यो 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 क्षेत्रमा भएको विवादको बारेमा आफ्नो दृष्टिकोण र आफ्नो नीतिहरू नेपाल सरकारले प्रस्तुत गरेको खण्डमा हामीहरू त्यसमाथि खुला मनले छलफल गर्न तयार छौँ भनेर चीन सरकारको उपमन्त्री काठमाडौँमा आएको बेलामा प्रधानमन्त्री
कोइरालालाई भेटेर बाहिर निस्केपछि बालुवाटारमै उहाँले पत्रकारहरूसँग भन्नुभयो. तर त्यस्तो प्रश्न प्रश्नीकरण चाहिँ त्यस बेला विदेश भारत सरकारलाई सोधेको उसले त्यसको कुनै पनि प्रश्नीकरण दिएको छैन, एक कुरा. दोस्रो कुरो चाहिँ तपाईँले भन्नु पछिल्लो पटक 76 सालमा कार्तिक 16 गते त्यो म्याप नक्स भारतले 8 संसदको नक्सा निकाल्यो, 16 गतेदेखि नेपालमा विरोध सुरु भयो. सरकारले त्यसको 4 दिनपछि 20 गते मात्रै त्यस बेला केपी ओली नेतृत्वको सरकार थियो होइन, त्यसपछि मात्रै विरोधमा उसले एउटा वक्तव्य जारी गर्यो. यद्यपि त्यो वक्तव्य पनि जति स्ट्रङ हुनुपर्ने त्यति स्ट्रङ छैन, तर पनि वक्तव्य थियो. त्यो पनि केही ढिलो भएको हो, तर जनताको प्रेसरले गर्दा कमसेकम 4 दिनपछि वक्तव्य जारी गर्यो सरकारले. त्यसपछि भारतको विदेश विभाग विदेश मन्त्रालयको प्रवक्ताले कुनै सीमामा हेरफेरमा कुनै सीमामा कुनै हेरफेर छैन र देखाइएको भारतको सीमाभित्र देखाइएको भूमि भारतको सार्वभौम भूमि हो भनेर त्यो कब्जालाई उसले स्वीकार गर्यो, उसले कब्जालाई माथि दाबी गर्यो होइन. त्यो यसपछि त्यो त्यस बेलाको कुरा हो. त्यो सरकारले त्यहाँ ढिलै भए पनि प्रतिक्रिया जनायो, तर यसचोटि होइन तपाईँले अर्को भनेको बाटोको कुरो चाहिँ त्यसैको 76 सालको चैततिर जब भारतले बाटो उद्घाटन गर्यो त्यसपछि त्यो डिबेट उठ्यो र जनताको धेरै विरोध भएपछि पछि नक्सा छाप्ने काम भयो. मैले अघि नै भनिसकेँ यो कुरा होइन, यसरी त्यो रहेको थियो. अब अहिले आएर अब यसमा नेकपा मालेको धारणा चाहिँ सडकमा आउनुहुन्छ, हामी हामी त आइरहेकै छौँ. हामीले सुरुदेखि नै 76 जुन किसिमको नक्सा निकालियो त्यसपछि हामी सडकमा आयौँ होइन. अरू विभिन्न अवसरमा हामी त सडकमा आइरहेकै छौँ. अहिले हिजो आज पनि हामीहरू यो जुन ढङ्गले आएको छ यसप्रति वक्तव्य हामीले जारी गरेका छौँ होइन. यो भारतले चाहिँ 2076 कार्तिक 16 गते नै लिम्पाधुरा हुँदै कालापानी हुँदै लिपुलेकसम्मको लगभग 400 वर्ग किलोमिटर जमिन कब्जा गरिसकेको छ. यो नेपालको सार्वभौम जमिन हो, नेपालको सुरक्षाभित्र रहनुपर्ने हो, हाम्रो सार्वसत्ता सम्पन्न जमिन हो. यो फिर्ता गरिनुपर्छ र वार्ता एक्टिभ वार्तालापद्वारा यसलाई फिर्ता लियोस् भनेर हामीले सरकारलाई पनि दबाब दियौँ. जस्तो यहाँले सुरुमा पनि भन्नु भारतको लोभी आँखा गाडिएको छ एउटा कुरा, पछिल्लो दिनमा यहाँ जतिको राजनीतिज्ञले यो कुरालाई बोल्दै पनि आउनुभएको छ होइन, कि अमेरिकी सहयोग एमसिसी को जुन परियोजना निकै चर्चा पाएको छ, कतै यो अहिले यो लिपुलेकको विषय जसरी आइरहेको छ भारतीय प्रधानमन्त्रीबाट, यो एमसिसीभित्रको रणनीतिभित्र पनि पर्न सक्छ के लाग्छ? डेफिनेटली पर्न सक्छ. त्यसकारण यो चाहिँ अहिले अहिले जुन ढङ्गले आएँ मैले अलिकति टुङ्गाएको छु. अब यो विरोध भएको लगभग 15-20 दिन जति हुन लागिसक्यो होइन. त्यो मोदीले चाहिँ जब बाटो बनाउँदैछौँ भन्नुभन्दा केही दिन अगाडि सरकार भारतीय सरकारको महत्त्वपूर्ण नेताले हामी झुकेर भए पनि नेपालसँगको सम्बन्ध सुधार्छौँ राम्रो बनाउँछौँ भनेर व्यक्ति अभिव्यक्ति दिनुभएको थियो उत्तराखण्डमा आएर. त्यसबाट चाहिँ अब कतिपय नेपालीहरूले भारतले आफ्नो गल्ती सच्याउँछ होला भन्ने नेपालीहरूमा आशा पलाएको पनि थियो होला होइन. तर के भने त्यसको केही दिनपछि मोदीको यो कुरा आयो कि हामीले त्यो कब्जा भएको क्षेत्रमा त्यो गुन्जीदेखि लिएर यो जुन लिपुलेकसम्म लगभग 20-22 किलोमिटर पर्छ होइन, बढी पनि होला कम होला मोटामोटी त्यति. त्यसमा उनीहरूले बाटो वाइडनिङ गर्दैछन्, अब दुई लेन तिन लेन कतिको बाटो बनाउँदैछन्, त्यही अनुसारका पुल कलबाट पनि बनेका होलान्. त्यो एउटा मिलिट्री प्रपोजको निम्ति बाटो बनिरहेको देखिन्छ होइन. त्यो ढङ्गले उनीहरूले भन्न त त्यसलाई मानसरोवर जाने बाटो भनेका छन्, तर त्यो बाटोलाई उनीहरूले चौडा बनाएका छन्, त्यो आफ्नो मिलिट्री भेहिकललाई हिँडाउन सक्ने गरी बाटो बनाएका हुन् र त्यो मानसरोवर जाने प्रपोजले मात्रै त भएको होइन. मान्छेले छिमेकी मुलुक गर्छ सम्बन्ध विस्तार राम्रो गर्ने भन्ने भन्दै गर्दा पनि जुन कुरा अहिले विवादित एउटा क्षेत्रमा सडक विस्तार गरे भनेर उनले आफै बोलिरहेका छन्, मोदीको यो अभिव्यक्ति किन आयो? अनि यो वास्तवमा उनीहरूको भनौँ न हाम्रो कब्जामाथि उनीहरूले लाछाप ठोक्न खोजेका हुन्, हामी त्यसलाई छोड्दैनौँ भन्न खोजेका हुन् होइन. यो जुन चाहिँ अन्तर्राष्ट्रिय पोलिटिक्समा धेरै निन्दनीय कुरा हो, एकदम नेपाल जस्तो परापूर्वकालदेखि आफ्नो स्वतन्त्रतामा उभिरहेको सार्वसत्ता सम्पन्न मुलुकको उसको 1816 1816 मार्चदेखि त्यो हाम्रो भूभाग रहिआएको ठाउँलाई उनीहरूले जुन ढङ्गले कागजपत्र मिलाएर नक्सामा परिवर्तन गरेर नदीको नाम फेरबदल गरेर जुन ढङ्गले कब्जा गर्ने प्रयत्न गरेका छन्, जुन गरी महाकाली सन्धिमा महाकाली नदीको मुहानको विषयमा चर्चा नगरिकन दोधारे कुरा गरेर यो कब्जा गर्ने बाटो भने यो सबै उनीहरूको के भने यो बहानाबाजी, उनीहरूले चाहिँ कृत्य काम गरेका मात्रै हुन्. त उनीहरूले अहिले त्यो जुन कब्जा गरे त्यसलाई हामी लिन्छौँ नै भन्ने कुरा आयो. यो लिन्छौँ नै भन्ने कुरासँग चाहिँ एमसिसीसँग जोडिएको छ होइन. यद्यपि पहिले पनि अब त्यो भने मैले तपाईँलाई अलिकति जोडौँ कि लामो नभनिकन कि
उनले जुन अहिले नेपालको भूभाग कब्जा गरेको छ र चीनमा जाने जुन लिपु नाका छ हैन त्यो चाहिँ त्यो लिपु नाका भारतले जुन ढंगले अहिले कब्जा गरेको छ त्यो नाका मात्रै भारतले चीनको तिब्बतमा जाने भारतको सबभन्दा उपयुक्त नाका हुन्छ सबभन्दा सजिलो कम हाइटमा रहेको सुगम र पारिवटी पनि ठुलो चरिचरण भएको उहिले पनि ब्रिटिश कालमा पनि चाहिँ त्यसमा धेरै भेडा च्याङ्ग्राहरू पारेर पश्मिनाको व्यापार त्यो क्षेत्रबाट हुने गरेको त्यस्तो किसिमको चरित भनौँ त्यो धेरै धेरै समृद्ध क्षेत्र छ उतापट्टि ठुलो सम्म पठार छ र त्यहाँ भेडा च्याङ्ग्राहरू आदि पालेर उनको व्यापार पहिलेदेखि हुने ठाउँ हो अन्त यो ठाउँमा चाहिँ अब फेरि त्यो लिपुल पहाडबाट उतापट्टि लामो पठार सम्म पठार भएको हुनाले त्यो भिजुअल्ली पनि उसले तिब्बतको धेरै भित्री भागसम्म त्यो डाँडाबाट देख्न सकिन्छ सैनिक हिसाबले अति महत्त्वपूर्ण ठाउँ हो सामरिक दृष्टिकोणले पनि महत्त्वपूर्ण छ चीन र भारत दुवैको स्वार्थ छ छैन यो मैले त्यसमा होइन जति मैले अस्ति कुरा अघि मैले भने पहिलेदेखि नै यो 1951-52 सालदेखि नै चितो नेप मानसरोवर जाने र त्यो चिनको त्यो उतापट्टिको जुन भेडा च्याङ्ग्राको उन भएको क्षेत्र हो त्यो ठाउँमा व्यापार हुन्थ्यो त्यो पारम्परिक जो ट्रेडिसनल जुन व्यापार थियो त्यो ट्रेडिसनल व्यापारलाई बन्द गर्दैनौँ भन्ने कुरा मात्रै चिनले भनेको होइन पछि उनीहरूले दिएको स्पष्टीकरण यो कि हामीले ट्रेडिसनल जुन यातायात हो व्यापार चल्थ्यो धार्मिक कारणले हिँड्थ्यो व्यापारको कारणले हिँड्थ्यो त्यसलाई हामी बन्द गर्दैनौँ भनेर भनेको त्यो चालु नै राख्ने बिचमा चिन भारत युद्धको टाइममा त्यो केही समय केही वर्ष त्यो रोकिएको भए पनि त्यो ट्रेडिसनल बाटो चाहिँ हामी रोक्दैनौँ भनेर उनीहरूले भनेको मात्रै हो जुन ढङ्गले अहिले हाम्रो चाहिँ लिम्पियाधुरादेखि लिएर कालापानी हुँदै लिपुलेखसम्मको पुरै ट्र्याक नै 412 किलोमिटर नै भारतले कब्जा गर्यो त्यो कब्जा गर्ने गरी कब्जा गर्न दिने गरी कब्जा उचित हो भन्ने पुष्टि गर्ने गरी त्यो त्यहाँ लेखावट छैन ट्रेडिसनल व्यापारिक तर यो पनि यसमा एमसिसीको पनि कुनै न कुनै रणनीतिक हात हुन सक्छ अथवा पर्दा पछाडिको खेल हुन सक्छ यो यस प्रकारले मैले भने यस प्रकारले अब चिनको चाहिँ त्यो यो व्यापार नाका चिनलाई दिने भन्ने अब त्यस्तो भनौँ न खुलस्त उनीहरूको कुनै स्वार्थ देखिन्न तर ट्रेडिसनल बाटो नरोकेको कुरा हो भन्ने उनीहरूले आफ्नो स्पष्टीकरण दिएका छन् तर त्यहाँ पनि केही कम कुरा के हो भने जब चिनलाई थाहा छ कि हाम्रो त्रिदेशीय बिन्दु लिम्पिया धुरामा छ त्रिदेशीय बिन्दु चाहिँ त्यो होइन जुन ठाउँमा लिपुलेख छ होइन अब त्यस्तो कुरा थाहा हुँदाहुँदै पनि उनीहरूले त्यो ट्रेडिसनल मार्गको निम्ति चाहिँ नेपालको राय लिएर मात्रै उनीहरूले कुरा गर्नुपर्थ्यो होइन चिन सरकारले पनि भारतीय प्रधानमन्त्रीले जबरजस्त यो कुरा बाहिर ल्याउनु भयो होइन यो कुरा के उहाँको पछाडि पनि केही कारण उनीहरूले त्यो कुरालाई राख्यो होला अब त्यहाँ कसको के अडान थियो भनेर मैले उल्लेख गर्न मैले नसकौँला किनभने एक्चुअलिटी के हो त भन्न सक्दैन तर के भने अन्त पार्ट अफ चाइना पनि के भने जब त्यो चाहिँ नेपालको चाहिँ त्यो भनौँ न भूमि नेपालको सिमानासँग चिनको कुरा जोडिएको भएपछि उनीहरूलाई पनि यो कुरो थाहा छ कि नेपालको भने 1 किलोमिटरको खम्मा गाडिएको छ त्यो त्यहाँदेखि उता के तिङ्करदेखि उतापट्टिको जुन खाली भागमा 0 नम्बरको खम्बा गाडिएको छैन होइन 0 नम्बरको खाडी त्यो त्रिदेशीय बिन्दु भनौँ न भारत चिन र नेपालको त्रिदेशीय बिन्दु त्यो डिटर्मिन भएको छैन यस्तो स्थितिमा त्यो जुन लिपुलेखबाट बाटो ट्रेडिसनल बाटो खोल्ने कुरा चाहिँ नेपालसँग सम्बन्धित विषय पनि हो नेपालसँग सम्बन्धित विषयसँग नेपालको सँग राय परामर्श नगरिकन त्यो दुईवटा मुलुकले मात्रै सहमति गर्नु त्यो ठुलो कमजोरी हो यदि दुवै मुलुकले मिलेर अथवा स्वार्थ गरेर अगाडि बढ्यो भने हामी अन्तर्राष्ट्रिय क्षेत्रमा जान सक्छौँ सक्दैनौँ यसमा पछि भनौँ जब मैले अघि नै उल्लेख गरेँ जब तत्कालीन सुशील कोइराला प्रधानमन्त्रीले स्पष्टीकरण सोद्धाखेरि चिनियाहरूका एउटा उपमन्त्री काठमाडौँ आएरै पत्रकारलाई भनेका छन् कि हामीलाई तथ्य थाहा छ अब भारत नेपालले आफ्नो दाबीलाई प्रस्तुत गर्छ भने गरेको खण्डमा हामी खुला दिले अहिले सरकारकै कुरा गर्नुभएको हुनाले सरकारको कार्यकारी प्रमुख प्रधानमन्त्री शेरबहादुर देउवा त्यसमा गठबन्धन दल नेकपा माओवादी केन्द्रका अध्यक्ष पुष्पकमल दाहाल प्रचण्ड र अर्का नेता माधव कुमार नेपाल लगायत बाबुराम भट्ट लगायतका नेताहरू उपेन्द्र यादव लगायत नेताहरूले केही स्पष्ट केही अडानहरू राख्नुपर्ने हुनसक्छ कि सक्दैन होइन अहिले वास्तवमा सबैले हुन त
एकीकृत समाजवादीको पछि नेकपा माओवादी केन्द्रको प्रवक्ताको तर्फबाट केही आए पनि अब सरकार छैन सरकार त प्रमुख नेताहरूको पनि प्रश्न आउनु पऱ्यो पार्टीको तर्फबाट त आयो प्रमुख नेताहरूको अडान पनि प्रश्न आउनु पऱ्यो एक त्यसको सरकार त आउनु पऱ्यो पऱ्यो किनभने यो त एक दलको सरकार होइन सरकारको परराष्ट्र मन्त्रालयले विदेश मन्त्रालयले अथवा प्रधानमन्त्रीको तहमा कुरा आउनु पऱ्यो अब विशेष त विदेश मन्त्रालयले यो कुरा बोलिसक्नु पर्ने धेरै ढिलो भइसक्यो होइन एउटा यो कुरा हो दोस्रो कुरा के भने यस प्रकारले त्यस बेलाको कमजोरीको विषयमा चाइनिज चिनिया सरकारको उपमन्त्रीले नेपालमा आएर नेपालले आफ्नो दाबी प्रष्ट गरेपछि हामी खुला दिलले त्यसमा पुनर्विचार गर्न तयार छौँ भनेर बोलेर गएका रेकर्डेड छ यो नेपालको पत्रिकाहरूमा रेकर्ड छ एक दोस्रो कुरा के भने अब अहिले तपाईँले कुरा उठायो कि जब इन्डो पेसिफिक रणनीति आइसकेपछि भारत सरकार चाहिँ इन्डो पेसिफिक रणनीतिको एलाइ त्यसको संश्रयकारी त्यसको गठबन्धनकारीको रूपमा आएको छ र के भने भारत संयुक्त राज्य अमेरिका भारत जस्तो ठुलो मुलुकलाई अब चिनलाई उसले दुश्मन घोषणा गरेको छ संयुक्त राज्य अमेरिकाले पहिलो दुश्मन दोस्रो दुश्मन रुस भयो अब प्रजातन्त्र कोरिया भयो प्रजातान्त्रिक गणतन्त्र कोरिया भयो त्यसपछि इरान जस्ता मुलुकलाई उसले बैरी ठानेको छ र चिन चाहिँ अहिले दुनियाँमा एकदम तीव्र गतिले यसको आर्थिक राजनीतिक विकास भइरहेकोले त्यसलाई रोक्नु भारतको एउटा अभिष्ट रहेको छ त्यो त्यसलाई रोक्नकै निम्ति चिनको विकासलाई रोक्नकै निम्ति त्यसलाई ठोक्न त्यसलाई तोड्न त्यसमा सत्ता परिवर्तन गर्नै उद्देश्यले नै उसले इन्डो पेसिफिक रणनीति भनेको सुरक्षा रणनीति ल्याएको त्यो सुरक्षा रणनीतिको अङ्ग भागीदार भारत पनि बनेको छ र वास्तवमा संयुक्त राज्य अमेरिका भारतलाई चिनको विरुद्ध भिडाउन चाहन्छ किनभने उनीहरू एसियाली मुलुकहरू नै भिडे भने त भनेपछि यसमा यति संवेदनशील विषयमा नेपालको राजनीतिक दलहरू निकै गम्भीर र संवेदनशील हुनु पऱ्यो हुनुपर्ने डेफिनेटली म आउँछु यहाँ जस्तो जिम्मेवार नेताहरूले पनि एउटा महत्त्वपूर्ण विचारहरू बाहिर ल्याउनुपर्छ यहाँ जस्तो महत्त्वपूर्ण दल होइन राजनीतिज्ञहरूले भन्ने कुरा राख्नुभएको छ समय अभावको कारणले गर्दा यहाँको धेरै विचारहरू हामी राख्न सकेनौँ समय दिनुभयो यहाँप्रति हामी बहुत धन्यवाद किनभने यो अत्यन्त महत्त्वपूर्ण कुरालाई सरकारले अविलम्ब होइन स्पष्ट र कडा वक्तव्य निकालोस् र वार्ताद्वारा कूटनीतिक राजनीतिक माध्यमलाई हल गर्ने डिटर्मिनेसन प्रस्तुत गरोस् भन्ने नेकपा माले सरकार समक्ष आग्रह गर्छ हो सरकारको त्यो हिम्मत त्यो साहस हुनु पऱ्यो र विदेश मन्त्रालय परराष्ट्र मन्त्रालयले तत्काल विज्ञप्ति कडाका साथ निकाल्नु पऱ्यो भनेर नेकपा मालेका महासचिव सिपी मैनालीले जुन कुरा राख्नुभएको छ यसको लागि यहाँलाई धन्यवाद पनि छ दर्शकबिन हामी हाम्रो नियमित प्रस्तुति इस्यु अफ द डेमा आज हामीले लिपुलेख कालापानी लिम्पियाधुरा लगायतका विषयहरूमा कुराकानी गरेका थियौँ हामीसँग नेकपा मालेका महासचिव सिपी मैनाली जोड्नु भएको थियो आजको लागि इस्यु अफ द डेको समय पुरा भएको छ हामी सबै बिदा माग्छौँ नमस्कार